महिलाहरू एकत्रित नभएसम्म प्राप्त हक र अधिकार सुनिश्चित गर्न नसकिने महिला राजनीतिज्ञहरूले ठहर गरेका छन्। शीर्ष नेतृत्वको दबाबले महिलाहरूले अझै पनि आफूलाई प्रमाणित गर्न नसकेको उनीहरूको निष्कर्ष छ। महिला राजनैतिक कर्मीहरूले दल र नेतृत्वको दबाबले नै अघि बढ्ने मार्गमा बाधा आइरहेको बताएका छन्। राजनैतिक पार्टीहरूको बन्धन अडानका कारण महिलाहरू अझै पनि अधिकारका विषयहरू उठान गर्नबाट पछि परिरहेको उनीहरूको गुनासो छ। समानुपातिक निर्वाचन प्रणाली नेताहरूको श्रीमती राख्ने ठाउँ जस्तो भएको भन्दै उनीहरूले अहिलेसम्म प्राप्त अधिकारको रक्षा गर्न महिला एकजुट हुनुपर्ने बताएका छन्। हाम्रो देशको प्रधानमन्त्री अहिलेसम्म महिला भएको मैले थाहा पाएँ। राष्ट्रपति एकचोटि बल्ल तल महिला बन्नुभयो, तर पनि उहाँले कति चाहिँ महिलाको क्षेत्रमा काम गर्न पाउनुभयो भएन। उहाँको पीडा के थियो होला त्यो चाहिँ उहाँसँगै गएर कुरा गर्नुपर्ने हुन्छ। दुई चारजना हामी साथीहरू महिलाहरू ठाउँमा पुगे पनि त्यो सिम्बोलिक पुग्छौँ रे। हामीले लडेर समानुपातिक समावेशी भन्ने कन्सेप्ट ल्यायौँ, जसले अहिले तिनटै लेभलको सरकारमा महिलाको उपस्थिति त देखाउँछ। नेपाल अहिले एकदमै राम्रो विश्वको धेरै कन्ट्रीभन्दा संविधान के अरे एसेम्ब्ली हलमा महिलाको रिप्रेजेन्टेसन एकदमै राम्रो देखाउँछ। तर के त्यो महिलाहरूले महिलाको हितको लागि देशमा दिनुपर्ने कन्ट्रिब्युसन दिन सकेको छ त? देशको विकासको लागि, समृद्धिको लागि, विकासको लागि बोल्न सकेको छ त? के हामीले त्यो लेभलको महिलाहरूलाई पुर्याउन सक्यौँ त? त्यहाँ नेपाल समाजवादी पार्टीकी सांसद सिर्जना रिजालले महिलाहरू एकत्रित भएर महिलाहरूका हक अधिकारको कार्यान्वयन गर्नुपर्ने उल्लेख गरिन्। नेपालमा राजनीतिक सिद्धान्तका आधारमा महिलाहरू नै विभाजित रहेको भन्दै उनले एक हुन नसक्दा महिलाका हक अधिकार सुनिश्चित हुन नसकेको दावी गरिन्। होइन यो होइन यस्तो किन भन्यो भन्न मलाई तर भित्रभित्र मनलाई ढाट्न सकेको छैन, हो यही हो वास्तविकता भनिरहेको छ कि। त्यस कारण अरू सबैलाई ढाटे पनि आफ्नो मनलाई ढाट्न सकिन्न। र अहिले सकम्बरी गीतभित्र भएको जुन विषयवस्तुहरू छन् हाम्रो बजारमा, हाम्रो सोसाइटीमा कहीँ न कहीँ त्यो छ नै क्या, तर हामीले त्यसलाई एकदम चाहिँ स्वीकार्न गाह्रो परिरहेको छ किनकि समाजले त्यसलाई बचाउँदैन। त्यो मैले बचाएँ, मैले स्वीकारेँ भने समाजले मैले त्यही दृष्टिकोणले हेर्छ भन्ने मलाई लागेर मैले त्यो समाजले नबचाएको कारणले मैले पनि त्यसलाई सहज रूपमा स्वीकार्न नसकेको अनुभूति अरूको लागि भन्नु परेको छ। तर मेरो मनले चाहिँ त्यसै गरी नेकपा एकीकृत समाजवादीकी नेत्री पार्वती बिसुनखेलले नेपालले बाहिर मुलुकको जस्तो समाजवाद भित्र्याएर देशको विकास हुन नसक्ने तर्क गरिन्। विदेशी समाजवाद नेपालमा भित्र्याउँदा आवश्यक वर्ग र समुदाय समेटिन नसकेको उनको भनाइ छ। यहाँ त विभिन्न खालका शोषणहरू छन्, विभिन्न खालका जाति विभेदका कुरा छन्, विभिन्न खालका क्षेत्र वर्गका कुरा छन्। ती कुरा चाहिँ कहिले उठान भएको छैन। हामीले के गर्यौँ भने रुसको समाजवादलाई, चाइनाको समाजवादलाई लिएर आएर नेपालको समाजवाद चाहिँ नेपालको समाजवाद ल्याउने कुरा ट्रायल गर्न खोजेका छौँ। त्यो किन त्यो त्यो ट्रायल गर्दा के हुन्छ त भन्दाखेरि जुनका लागि, जसका लागि, जुन वर्गका लागि ल्याउनु पर्ने, जुन समुदायका लागि ल्याउनु पर्ने समाजवाद थियो त्यो छुट्ने सम्भावना धेरै देखेका छौँ। ती बस अब पार्टीभित्र हाम्रो चल्नुपर्छ, हामी चलाउँछौँ, यो सडकमा पनि चलाउँछौँ। तेस्रो कुरा भनेको के हो त भन्दा जस्तो अहिले यो सकम्बरीको कुरा जुन आएको छ, हामी कस्तो परिवारमा हुर्किएका छौँ, कस्तो महत्त्वपूर्ण अघि नारायणले पनि ल्याउनु भयो कि परिवार कस्तो थियो, हाम्रो हुर्काइ कस्तो थियो, त्यसपछि हाम्रो समाज कस्तो थियो, त्यसले प्रभाव पाएछौँ यो सकम्बरीको कुरालाई। कार्यक्रममा माओवादी केन्द्रकी पार्वती थापाले महिलाको हकहितका लागि लडेको मानिसलाई छुवाछुतको व्यवहार गर्नु नहुने भन्दै माओवादी जनयुद्धमा हिँड्दा अछुतो व्यवहार गर्ने स्थितिबाट आन्दोलनको उपलब्धि नै यो अवस्थामा आइपुगेको बताइन्। जुन युद्धले जे खालको उपलब्धि हामीले पायौँ नि त्यसलाई हामीले क्यास गर्न सकेनौँ, त्यो समग्र महिलाहरू युनिफाइड भएर त्यसलाई क्यास गर्न सकेनौँ नि। किनभने विचारले हामीलाई बाउन्ड्री गर्थ्यो, मेरो विचारले मैले आफ्नै विचारलाई राम्रो भनेर त्यही कुरालाई राम्रो गर्ने, अर्को विचारको समर्थन गर्ने साथीहरू जो हामी मैलै छौँ, मैलाकै इस्युमा एक हौँ न, अनि आफ्नै चाहिँ विचारसँग सम्बन्धलाई राम्रो भन्ने मेरो सहयोग त एकदमै हामी एउटै थापामा खाएको साथी संयोजना अधिकारी हामी केन्द्रीय सदस्य पनि सँगै थियौँ, उहाँलाई गिरफ्तार गर्यो संयोगले। मेरो चाहिँ बच्चा भए हुनाले मैले त्यो पीडा भोग्नु परेन। नेत्रु थापाले महिलाहरू विचारमा एकसाथ नहुन्जेलसम्म महिलाका हक अधिकारहरू सुनिश्चित गर्न नसकिने बताइन्।